औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय कमरेड प्रवक्ताज्यू, यसै गरी हाम्रो आजको यस औपचारिक कार्यक्रममा उपस्थित हुनुभएका पिबिएम कमरेडहरू, यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सिसिएम कमरेडहरू र यो विशेष कमान्ड अन्तर्गत आफ्नो जिल्लामा कमान्ड गरिरहनुभएका उपत्यका काठमाडौँ उपत्यका कमान्ड, ललितपुर कमान्ड र भक्तपुर कमान्डका सम्पूर्ण कमरेडहरू लगायत पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् मेरो सर्वप्रथम यो क्रान्तिकारी अभिवादन। हामी नेपाल कम्युनिस्ट पार्टी सिवादीको एउटा तत्कालीन कार्यदिशा निरन्तर जनयुद्ध भन्ने एउटा कार्यदिशालाई हामी आत्मसात गर्दै मार्क्सवाद, लेनिनवाद, माओवाद, त्यसपछि सिवाद भन्ने एउटा नेपालमा एउटा कम्युनिस्ट आन्दोलनको अभ्यासलाई हामी एकदम नवीनतम ढङ्गबाट, वस्तुवादी ढङ्गबाट र वैज्ञानिक ढङ्गबाट हामीले यसको प्रयोग गर्दै आएका छौँ र यसबाट हिजो 2006 सालदेखि 72 वर्षसम्मको 78 सालसम्मको 73 वर्षसम्मको नेपाल कम्युनिस्ट आन्दोलनहरू असफल हुनु र सफलताका केही नजिक पुगेका कम्युनिस्ट आन्दोलनहरू अन्ततः यही पुँजीवादी दलाल व्यवस्थामा गएर चाहिँ भासिनु र यही दलाल संसदीय व्यवस्थासँग साँठगाँठ गरी आत्मसमर्पण गर्नुको एउटा मुख्य हामीले हिजोको नेपाल कम्युनिस्ट आन्दोलनको एउटा 72 वर्षको इतिहासलाई निर्मम समीक्षा र सचेतपूर्ण बहस गर्दै हिजो 10 वर्ष जनयुद्ध, त्यसपछि वैदेवाको जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा, विप्लवको चाहिँ तपाईँको एकीकृत जनक्रान्तिको कार्यदिशाको 8 वर्षको एउटा लामो अभ्यासलाई हामीले एउटा घनीभूत तरिकाबाट प्रयोग गर्दै र हामी जहिले पनि त्यही वर्ग एउटा वर्ग सङ्घर्षको भट्टीबाट विचलित हुँदै नेतृत्वहरू हामी खोज्दै क्रान्ति, रूपान्तरण, तपाईँको स्वाधीनताको निम्ति हामी लड्दै यो ठाउँसम्म आइपुग्दाखेरि आज हामी मालेमावादको आलोकमा वैज्ञानिक समाजवाद उन्मुख नयाँ जानेवादी व्यवस्थालाई कायम गर्नको निम्ति र हिजो 10 वर्ष माओवादी जनयुद्धलाई जुन असन्दर्भिक ढङ्गबाट विस्तृत शान्ति सम्झौताको नाममा प्रचण्डले जुन असन्दर्भिक ढङ्गबाट एउटा सेफ ल्यान्डिङ गर्यो, एउटा चाहिँ दलाल संसदीय व्यवस्थामा आफूलाई बिलाय गर्यो र त्यसपछि नेपालमा अब क्रान्ति हुँदैन भनिँदै गर्दाखेरि फेरि वैदेवाले सङ्घर्षको कार्यक्रमहरू गर्नुभयो र हुँदा हुँदा विप्लव, नेत्रविक्रम चन्द कमरेड विप्लवको एकीकृत जनक्रान्ति हुँदै हामीले धेरै आशा, अपेक्षा र हिजोको अधुरो सपनाहरू 17,000 महान शहीदहरूको चाहिँ अधुरो सपनाहरूलाई हामीले पुरा गर्न सक्छौँ भन्ने एउटा अभिलाषाका साथ हामी भौतारिँदै नेपालमा क्रान्ति गर्नुपर्छ। साँच्चीकै हामी वर्ग सङ्घर्षको भट्टीबाट यो दलाल पुँजीवादी व्यवस्थालाई खरानी बनाउनुपर्छ। फेरि एकपटक नेपालमा माओवाद, मालेमावादलाई चाहिँ फेरि एउटा चिहानबाट चाहिँ बिउजाउनु पर्छ। हामी कुनै एउटा लासहरू थिएनौँ र हामी जलिसकेको छैन, हामी खरानी भइसकेको छैन। अझै पनि नेपालमा क्रान्तिकारीहरू छन्, कम्युनिस्टहरू छन्। हामीलाई एउटा नेतृत्वले जुन तरिकाबाट एउटा बिच सडकमा लगेर चाहिँ हामीलाई छोडिदिएको छ र विचलन बनाएको छ, त्यो विचलनले नै हामी पुनः आफ्नो चाहिँ निजी जिन्दगीतिर फर्किन हामी सकेनौँ। किन भन्दाखेरि हामीले 2006 सालदेखि 78 सालसम्मको नेपालमा भएको कम्युनिस्ट आन्दोलनहरूको निर्मम समीक्षा गर्दै अब नेपालमा साँच्चीकै क्रान्ति हुँदैन त, हैन? पश्चिमी जुन साम्राज्यवादी मुलुकहरूले मार्क्सवाद चाहिँ एउटा मृत विज्ञान हो भनिँदै गर्दाखेरि के साँच्चीकै मार्क्सवाद चाहिँ मृत विज्ञानै हो त? यसको अब प्रयोगबाट नेपालमा लगायत विश्व सरबारा वर्गको पक्षमा अब क्रान्ति सम्भव हुँदैन त भन्ने कुरा हामीले अभ्यास गर्नु आजको एउटा आवश्यकता हो। दलाल पुँजीवादी वर्ग एउटा अहिले स्थानीय निर्वाचन जो दलाल संसदीय व्यवस्थाको नै टिकाइराख्ने एउटा स्थानीय खम्ब, पिल्लर अथवा उनीहरूको अर्थमा पिल्लर र हाम्रो
अर्थमा चाहिँ यो स्थानीय जुन आम निर्वाचन भनिँदै गरेछ, यो कथित निर्वाचन भन्छौँ हाम्रो भाषामा, यी कथित निर्वाचनलाई हामीले कुन ढङ्गबाट चाहिँ हाम्रो पार्टी चाहिँ अगाडि बढ्न सकिन्छ, तब सङ्घर्ष कसरी गर्न सकिन्छ हैन। नेपालमा मात्र होइन, विश्वको कुनै पनि मुलुकमा संसदीय व्यवस्था वा निर्वाचन प्रणालीबाट जनताको जनवादी राज्य व्यवस्था र वैज्ञानिक समाजवादी राज्य व्यवस्था आएको इतिहासहरू छैन कमरेडहरू। त्यही भएर कि रक्तपातपूर्ण युद्धको क्रममा आम क्रान्तिकारी कम्युनिस्टहरू चाहिँ नरसंहार गरेको इतिहास छ हैन। दलाल पुँजीवादी वर्गले उसँग त सत्ता हुन्छ, सेना हुन्छ, उसँग हतियार हुन्छ, अदालत हुन्छ, हामीलाई थुन्नको लागि जेल हुन्छ, हिरासत हुन्छ हैन, हामीलाई हान्नको लागि उसँग चाहिँ बन्दुक हुन्छ भन्दाखेरि हामीले अब समानान्तर किसिमको सत्ता, समानान्तर किसिमको सेना र समानान्तर किसिमको अदालत हामीले निर्माण गर्न सक्ने कि नसक्ने। जनताको अदालत, उसको अदालतको ठाउँमा हाम्रो पनि अदालत हुन आवश्यकता छ, उसको सेनाको विरुद्धमा हाम्रो पनि सेना हुन आवश्यकता छ, उसको अदालतको सत्ताको विरुद्धमा हाम्रो पनि जनसत्ता हुन आवश्यकता छ। समानान्तर सबै चिजमा हामी न्यायिक समानान्तर तरिकाबाट दलाल प्रतिक्रियावादी राज्य सत्ताको विरुद्धमा हामी छिट्टै घोषित रूपमा हामी धावा बोल्नुपर्ने अवस्था आजको देखिन्छ। किन भन्दाखेरि अहिले तत्कालीन जुन राष्ट्रघाती एमसीसी को कुरो गर्न चाहन्छु म। राष्ट्रघाती एमसीसी जुन असन्दर्भित ढङ्गबाट नेपाली जनता र नेपाली आम सरबारा वर्ग र नेपाली जनताको विपरीत थियो, त्यो राष्ट्रघाती नै हो भन्ने कुरा दलाल संसदीय व्यवस्थाले थाहा हुँदाहुँदै पनि जबरजस्त चाहिँ पारित गरिएको छ हैन। जबरजस्त पारित गरिएको छ। यो इन्डो पेसिफिक अन्तर्गतको एउटा रणनीति, इन्डो पेसिफिक अन्तर्गतको रणनीति भने चाहिँ तपाईँको अमेरिकाको सेनाको रणनीति, त्यहाँको चाहिँ एउटा एजेन्टको रणनीति अन्तर्गत नेपालमा नेपालको भूभागलाई प्रयोग गरेर चाइनालाई घेर्ने उसको रणनीति जुन छ, त्यो गर्दाखेरि हाम्रो मुलुकलाई खतरा छ कि छैन भन्दाखेरि हामी खतरामा छौँ। र किन खतरामा छौँ भन्दाखेरि हामी स्वयं स्वाधीन त भएनौँ, हामी पराधीन त भयौँ हैन। अर्ध उपनिवेशिक त हाम्रो मुलुक त हो, तर पनि यहाँ त हामी पूर्ण स्वाधीनता त भएन हैन, हामी पराधीन त हुन पुग्यौँ। त्यसमाथि हाम्रो नेपालमा जुन किसिमको हतियारको बोयबाट टेकेर अमेरिकाले चाइनालाई जिस्काउन खोज्दैछ भने चाइना पनि चुप लागेर बस्दैन। सम्भावित रूपमा छिट्टै पनि चाइनाले पनि त्यसको चाहिँ उचित जवाब दिँदाखेरि नेपालको जनता त यहाँ त भुडिने देखिएको छ, मारिने देखिएको छ भन्दाखेरि के अब हाम्रो देश पनि युक्रेन जस्तो नहोला? हुनसक्छ, किनभने युक्रेनको सपोर्ट नेपालको चाहिँ दलालहरूले गरिरहेको छ हैन। दलालहरूले गर्नु नै त्यहाँको नेटो सेनालाई, नेटोको एउटा सदस्यलाई चाहिँ उनीहरूले लिन खोजेको कारणले गर्दाखेरि रसिया र युक्रेन बिचको चाहिँ के छ भन्दाखेरि सीमाना। अब त्यहाँ नेटोको सेना भइसकेपछि हैन अमेरिकाले चाहिँ त्यहाँ चाहिँ प्रहार गर्नलाई सजिलो हुने भयो। त्यो किसिमले गर्दाखेरि भोलि नेपालको सन्दर्भमा पनि एमसीसी, राष्ट्रघाती एमसीसी त पास भइसकेको छ, उता फेरि नेटोको सदस्य लिन खोज्ने भनेर उता पुटिनले चाहिँ आक्रमण गराएछ रसियाले, अनि रसियाको विरुद्धमा नेपाल बोलेको छ फेरि भन्दाखेरि अब नेटोको सदस्य नेपाल बन्न तत्पर छैन त कमरेडहरू? पक्कै पनि छ। यो पनि एउटा राष्ट्रघाती हुनसक्छ हैन। त्यो भइसकेपछि फेरि पनि यहाँ चाहिँ दलालहरूको एउटा अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद र नेपाली अर्ध सामन्तवाद र पुँजीवादको चाहिँ एउटा यस्तो किसिमको चाहिँ छ कि तपाईँको आफ्नो सत्ता र स्वार्थको निम्ति जस्तो सुकै राष्ट्रघाती कदमहरूलाई चाहिँ उनीहरू पारित गर्न पछि परेका छैन। यो अवस्थामा हामी कुन चाहिँ पार्टीले सङ्घर्ष गर्छ, कुन पार्टीले गर्दैन भन्नेतिर भन्दा नि हिजो विगतको नेपालको कम्युनिस्ट आन्दोलनको हामीले निर्मम समीक्षा त गर्न जरुर छ, तर निर्मम समीक्षा गरेर कुनै पनि परिपाटीले क्रान्तिलाई सेफ ल्यान्डिङ गर्यो भने प्रचण्डलाई, वैदेवाले, विप्लवले गाली गरिराख्ने यो अवस्था होइन जस्तो लाग्छ मलाई। अब हामीले नेपालको दलाल संसदीय व्यवस्था पुँजीवादको विरुद्धमा हामीले कस्तो किसिमको सङ्घर्ष गर्ने त भन्ने कुरा आजको मुख्य विषयवस्तु हो। त्यो भएको कारणले गर्दाखेरि यो अहिले जुन दलाल संसदीय व्यवस्थाको एउटा नौटङ्की एउटा चाहिँ स्थानीय निर्वाचन भइरहेको छ, यसलाई सशक्त र सक्रिय बहिष्कार गर्नको निम्ति हामी जस्तो सुकै कदम चाल्नको निम्ति हामी तयार हुने कि नहुने भन्ने कुरा आजको प्रमुख विषयवस्तु हो कमरेडहरू। अब हामी यसरी चुप लागेर बस्न सक्दैनौँ, हामी निरीह भएर चाहिँ जिउन सक्दैनौँ, हामी कसैको दासी भएर बस्न सक्दैनौँ। हामी
डाइनोमाइट भएर तपाईँको बम भएर हामी पड्किनु पर्ने आजको चाहिँ आवश्यकता हो। दलाल पुँजीवादी व्यवस्थाको विरुद्धमा हामी कुनै पनि किसिमको त्यो नोकर गरेर बस्न सक्दैनौँ। हामी उसको चाहिँ टाङ मुनि लम्बसार परेर आत्मसमर्पण गर्दै हामी जीवन रक्षाको भिख माग्न हामी चाहँदैनौँ। किनकि हामी 72 वर्षसम्मको नेपाल कम्युनिस्ट आन्दोलनको जुन असन्दर्भित र नेतृत्वले चाहिँ विचलनता आएर जुन एउटा दलाल संसदीय व्यवस्थाको चाहिँ एउटा भाषभित्र आफूलाई एउटा प्रमुख शक्तिको रूपमा स्थापित गर्दै जाँदाखेरि हाम्रो नेपालमा किन कम्युनिस्टहरू एक हुन सकेन? दलालहरू त हामीसँग एक हुनुपर्छ भन्ने होइन। दलालहरू त हाम्रो वर्ग दुश्मन हो। दलालहरूले त हामी कारबाही नै गर्छौँ। तर नेपालमा भएको जो कम्युनिस्ट छ, स्थानीय कम्युनिस्ट छ, अहिले जुन कम्युनिस्टहरू चाहिँ तपाईँको दलाल संसदीय व्यवस्थाको मा गएको कम्युनिस्ट बाहेक अन्य जुन कम्युनिस्टहरू छ, यसले चाहिँ तपाईँको गैर चाहिँ संसदवादी र संसदवादी भनेर चिनिन्छौँ र गैर संसदवादी कम्युनिस्टहरू हामी एक टिका हुन सक्दैनौँ। विश्व साम्राज्यवादीहरू चाहिँ एक भएर उता युक्रेनले हतियार दिइरहेका छ, तर हाम्रो क्रान्तिकारी शक्तिहरू बिच चाहिँ किन एकता हुँदैन? आफ्नै चाहिँ पसल खोल्या छ, आफै डम्फु बचाएको छ र त्यही डम्फुको तालमा नाचेको छ। यो नाच्ने बेला, रमाउने बेला होइन कमरेडहरू। यो खेलाँचीको कुरा होइन, यो कुनै पनि ख्याल ठट्टा होइन, क्रान्ति आवेगमा गर्ने होइन, कुनै पनि रहरमा गर्ने होइन। त्यो भएको कारणले क्रान्ति आफैमा निर्मम हुन्छ र हामी बाध्यात्मक परिस्थितिमा गुज्रेका छौँ र यो बाध्यात्मक परिस्थितिमा हामी दलाल संसदीय व्यवस्थाको विरुद्धमा हरेक उसले दिन सक्ने हामीले दण्ड, मृत्यु, हरेक किसिमको मृत्यु हुन्छ हैन, त्यो हरेक किसिमको मृत्युको चाहिँ मृत्यु पत्रमा हामी हस्ताक्षर गर्न हामी तयार हुनुपर्दछ। नभए हाम्रो सन्ततिले हामीलाई धिक्कार्ने छ। हाम्रो राष्ट्रिय स्वाधीनता हामीले गुमाइसकेको हुन्छौँ र दलालहरूको चाहिँ हामी दासी भएर जिउनु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि मालेमावादको आलोकमा नेपालमा वैज्ञानिक समाजवादी उन्मुख नयाँ जनवादी राज्य व्यवस्थालाई कायम गर्ने र हिजो 17,000 महान शहीदहरूको आलो रगत जुन बगेको छ र उहाँहरूको सपना र घाइते बेपत्ता सहयोगका कमरेडहरूको जुन एउटा आशा अपेक्षा छ, त्यसलाई हामी परिपूर्ति गर्नको निम्ति चाहे यो हामी यस धरतीमा यो दलाल व्यवस्थाले हामीलाई गाड्यो भने हामी गाडिनको लागि हामी तयार हुनुपर्छ। होइन भने यो वर्ग सङ्घर्षको भट्टीबाट तिनलाई हामी चाँडै नै धुलो चढाउनेछौँ। चाँडै नै हामी यसको चाहिँ बदलाभाव मिठो किसिमले एकदम जवाब दिनेछौँ र चाँडै नै हामी यो दलाल पुँजीवादी व्यवस्थालाई खरानी बनाउनका निम्ति साँच्चीकै हामी यो आमूल परिवर्तन गरेर जनताको वैज्ञानिक समाजवाद र सगरमाथाको देशमा हामी हँसिया हतौडाको एउटा रक्त रञ्जित झन्डाहरू फरफराउँदै देशमा हामी पुनः हिजोको चाहिँ जुन 10 वर्ष जनयुद्धको मात्र कुरा नगरौँ, 2006 सालदेखि नेपालमा एउटा जनवादी व्यवस्थाको निम्ति चाहिँ नेतृत्वहरूले गरेको हामीप्रतिको कुठाराघात, प्रतिघात, गद्दार जे भने पनि त्यसलाई हामी पूर्णता गर्न र आम सर्वहारा वर्ग लगायत हामीप्रति आस्था राख्ने आम नेपाली सर्वहारा वर्ग र विश्व सर्वहारा वर्ग मानव जातिको उन्मुक्तिको निम्ति हामी अन्तिम पटक भन्छौँ। हामी अब हामी यो खालको क्रान्ति सङ्घर्ष हुन्छ भनेर हामी गर्दैनौँ। यो अन्तिम पटक जीवन मृत्युको हामी अन्तिम निर्णायक लडाइँ लड्छौँ। साँच्चीकै हामी उचित जवाब दिनेछौँ। चाहे यो दलाल व्यवस्थाहरूसँग जति पनि उसँग शक्ति होस्, त्यसको शक्तिको सामु हामी घुँडा टेक्ने छैनौँ, हामी खुट्टा कमाउने छैनौँ। साँच्चीकै हामी किच्चे बन्न तयार छौँ। होइन भने हामी गोन्जालो बन्नको लागि पनि हामी स्वीकार्नु पर्ने हुन्छ। त्यो भएको कारणले कमरेड धेरै हामी चाहिँ तपाईँको गोलचक्कर बातमा नफसिकन अब नेपालमा गर्नुपर्ने हाम्रो कार्यदिशा के हो? साँच्चीकै नेपालमा अब माओवाद सिद्धियो, साँच्चीकै मार्क्सवाद सिद्धियो, साँच्चीकै नेपालमा कम्युनिस्टहरू सिद्धियो भन्दाखेरि अब विश्वको चाहिँ पश्चिमी मुलुक जुन विश्व साम्राज्यवादले चाहिँ के भन्छ भन्दाखेरि नेपालमा चाहिँ अब नेपालमा मात्र होइन विश्वमै सिद्धिसक्यो। अब यो कहीँ पनि यसको चाहिँ अभ्यास हुँदैन भने जब पेरुमा चाहिँ एउटा कमरेड गोन्जालो समातिसकेपछि यो अभ्यास नै गलत छ, मृत विज्ञान हो भन्दाखेरि साँच्चीकै हामी के भन्छौँ भने मार्क्सवाद कुनै मृत विज्ञान होइन, बरु मार्क्सवादले नयाँ ढङ्गबाट नेपालको वस्तुवादी वैज्ञानिक र नेपालको हावा माटोलाई सुहाउने किसिमले हामीले त्यसलाई प्रयोग गर्छौँ। त्यसलाई हुबहु प्रयोग नगरे पनि हामीले यसको हाम्रो देशको भौगोलिक आधारमा यहाँको चाहिँ हावा माटो पानीले सुहाउने किसिमको हामीले चाहिँ
त्यो किसिमले हामी प्रयोग गर्छौँ र वैज्ञानिक किसिमबाट हामीले प्रयोग गर्छौँ। त्यो भएको कारणले कमरेडहरू हामी सधैँ यो दलालहरूको नोकर भएर साँच्चीकै हामी निरीह भएर जति पानी असिना पानीले हामीले शरीरमा हाने पनि हामी चाहिँ सहेर बस्नु निरीह हो कि हामी निरीह भएर हामी बस्न सक्दैनौँ। हामीसँग अदम्य साहसहरू छ, हामीसँग अझै पनि दलाल व्यवस्थाको सत्ता पल्टाउनको निम्ति हामीसँग अदम्य साहसहरू छ। हाम्रो यो साहसहरूले हामी विद्रोहमा परिणत गर्छौँ र यो विद्रोहको ज्वालाबाट हामी चाँडै यो दलाल व्यवस्थालाई हामी खरानी बनाउने प्रण गर्नुपर्छ। हामीले त्यो किसिमको गरेनौँ भने, आज हामीले गरेन भने भोलि हाम्रो सन्ततिले हामीलाई धिक्कार्नेछ र हाम्रो सन्ततिले फेरि यही व्यवस्थाको विरुद्धमा फेरि लड्नुपर्ने हुन्छ। भन्दाखेरि किनकि हाम्रो परिवार, हाम्रो सन्तति, हामीभन्दा पछिल्लो पिँढीले फेरि सङ्घर्ष गरिराख्नु पर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हाम्रो बेला निश्चित समय यही हो। यो समयमा हामीले साँच्चीकै एउटा वर्गको निम्ति कुनै पनि हाम्रो व्यक्तिगत स्वार्थ छैन, कुनै पनि हामीसँग राजनीतिक वर्चस्व कायम गर्ने त्यो किसिमको भावना छैन। हामी बिचमा एउटा वर्गीय माया, ममता, प्रेम भएको कारणले गर्दाखेरि हामी पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँको भए पनि हामी एक ठाउँमा आज भेला किन भएको छौँ त भन्दाखेरि साँच्चीकै हामीप्रतिको माया छ र हाम्रो वर्गप्रतिको माया छ। हिजो 17,000 महान शहीदको रगत बगेको रगतप्रति हाम्रो आत्मा चिन्तित छ, गर्नुपर्छ, पुरा गरेरै छोड्नुपर्छ भन्ने हामीसँग त्यो किसिमको भाव छ र त्यो भावले प्रकट गर्दै हामी यो दलाल संसदीय व्यवस्थाको स्थानीय निर्वाचन मात्र होइन, प्रत्येक निर्वाचन मात्र होइन, यिनको व्यवस्थालाई नै हामी चुनौती मात्र दिने होइन, यसलाई हामी व्यवहारिक रूपमा हामीले साँच्चीकै यसलाई ध्वस्त पार्दै नयाँ जनवादी राज्य व्यवस्थाको एउटा नवीनतम जग बसाउनको निमित्त आज हामी यस ठाउँमा भेला भएको हो। सबैको आफ्नो स्वार्थ होला, तर हामी त्यतातिर कतै पनि लागेनौँ। किन भन्दाखेरि आज मात्र होइन, एक दिन होइन, हामी 2 दिन होइन, हाम्रो यो निरन्तर जनयुद्ध भएको कारणले गर्दाखेरि हामी एक जीवनमा एक मुठी सास र रगत, एक थोको रगत भइन्जेलसम्म हामी झुक्दैनौँ। यो दलाल संसदीय व्यवस्थाको विरुद्धमा हामी निर्णायक युद्ध लड्छौँ। यो निर्णायक युद्ध नै अन्तिम हुनेछ। तब मात्र हामीलाई यो देशको 17,000 महान शहीदको एउटा बगेको रगत र उहाँहरूको आत्माले हामीलाई सम्मान गर्नेछ र घाइते परिवारहरूले हामीलाई सम्मान गर्नेछ हैन। यो देशको सर्वहारा वर्ग जनताहरूले हामीले सम्मान गर्नेछ। होइन साँच्चीकै हामीले क्रान्तिको नाटक मात्र गरेर, नारा मात्र गरेर जनतामा जाने पछि अन्ततः हामी पनि संसदीय व्यवस्थामा पतन हुने हो भने त हामीलाई फेरि इतिहासले धिक्कार्नेछ र नेपालमा मात्र होइन, यो नेकपा शिवादी एउटा मालेमावादको आलोकमा नेपालमा नयाँ जनवादी राज्य व्यवस्था यदि कायम गर्नले सफल भएन भने यसले चाहिँ विश्व कम्युनिस्ट आन्दोलनमा फेरि एउटा तरङ्ग जानेछ कि हुँदैन नेपालमा त्यसको अभ्यास भन्ने कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि हामी दृढ छौँ। हाम्रो यो नेकपा शिवादी भनेको सी जिनपिङको विचारधारालाई हामीले यहाँ नेपालमा अभ्यास गरौँ भन्ने हो। हामीले मार्क्सवाद, लेनिनवाद, माओवादलाई पनि मान्ने र त्यसमा शिवाद र सुदण्ड पथ भनेको चाहिँ हामी सुदण्ड पथ भनेको चाहिँ सही दण्ड, गलत गर्ने मान्छेलाई सही दण्ड दिनेलाई सुदण्ड भन्छौँ। हामी सुदण्ड पथको विचारधारालाई हामी नेपालमा एउटा नयाँ किसिमबाट चाहिँ हामी त्यसको अभ्यास गर्छौँ। अनि निरन्तर जनयुद्ध भन्छ। हाम्रो जनयुद्धको कार्यशैलीहरू फरक हुन सक्छ, हाम्रो भेषहरू बदल्न सक्छ, हाम्रो रूपहरू परिवर्तन हुन सक्छ र हुनु पनि पर्छ। किन हुनुपर्छ भन्दाखेरि दलाल पुँजीवाद र अमेरिकी साम्राज्यवादले रूप परिवर्तन गरेको छ। अब रूप कस्तो भएर आयो त भन्दाखेरि उसको रूप परिवर्तन भएको छ। त्यो रूपको विरुद्धमा हामी लड्नको लागि त्यसकै हामी रूप जस्तो प्रयोग गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हिजो अमेरिकी साम्राज्यवाद कुनै पनि मुलुकमा एउटा हतियार लिएर जुत्न आउँथ्यो भने अहिले उनीहरू वस्तु र उत्पादन लिएर नेपाली बजार मात्र होइन सिङ्गो विश्व कब्जा गर्न आएको छ। त्यो भएको कारणले गर्दाखेरि उसको रूप परिवर्तन भएको छ। उसले अहिले डाइरेक्ट हतियार बोकेर आउँदैन, उसले हतियार दिएर उचाल्छन्, उसले यस्तो गर्छ हामी सहयोग गर्छौँ भन्छ। यसको विरुद्धमा सङ्घर्ष गर्न हाम्रो आजको आवश्यकता हो र हामीले प्रण गरौँ कि सम्पूर्ण कमरेडहरू यहीँ हुनुहुन्छ र मैले विशेष गरी मेरो कमान्डका मैले कमरेडहरूलाई के भने भन्दाखेरि अब हामी यो अन्तिम र निर्णायक युद्ध
बाट हामी कतै पनि विचलित नभइकन, कतै पनि हामी निरीह नभइकन, कतै पनि हामी सशङ्कित नभइकन हामी अन्तिम पटक नेपालमा वैज्ञानिक समाजवादी उन्मुक्ति व्यवस्थाको निम्ति नयाँ जनवादी राज्य सत्ताको निम्ति अन्तिम पटक लडौँ र त्यसपछि हाम्रो सन्ततिले हामीलाई चाहिँ सम्मान व्यक्त गर्नेछ र महान शहीदहरूले हामीलाई सम्झिनेछ र अधुरो क्रान्तिहरूलाई हामीले पुरा गऱ्यौँ भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको जुन अगुवाईहरूमा पनि एउटा राम्रो चाहिँ विचार तरङ्ग हुनेछ भन्दै आजको यस कार्यक्रमबाट औपचारिक कार्यक्रमबाट म के घोषित गर्न चाहन्छु भन्दाखेरि जीवन रहन्जेलसम्म कुनै पनि दलाल व्यवस्थाहरूसँग हुडा टेक्ने छैन र अन्तिम पटक यो धरतीमा बरु गाडिनको लागि तयार छौँ र 17,000 महान शहीदको रगत र उहाँहरूको आत्मसम्मान हुने गरेर क्रान्तिलाई विसर्जन गरेर मात्र घर फर्कनेछु भन्दै मेरो 2 शब्द यहाँ टुङ्ग्याउँछु। साथीहरूलाई अभिवादन भन्न चाहन्छु। म कमरेड पिएच र काठमाडौँ इन्चार्ज र मेरो भनाइ के छ भने पदमा बसेर मात्र होइन, पदमा आफ्नो नाउँ मात्रै र काठमाडौँ इन्चार्ज मात्र होइन, इन्चार्ज भएर केही गर्ने भन्ने एउटा लक्ष्य चाहिँ अगाडि बढिरहेको छु। त्यसको लागि के गर्नुपर्छ, मैले गर्नुपर्ने भूमिका के हो, मेरो कर्तव्य के हो, म यो सम्पूर्ण निभाउनेछु यही भन्न चाहन्छु। म साथीभाइहरूलाई पनि के भन्छु भने हाम्रो युद्ध भनेको जो भ्रष्टाचारी, जो देश बेच्नेहरूको लागि नै हामी केही गर्छौँ, यिनीहरूलाई हामी केही गरेरै छाड्छौँ र हाम्रो पार्टीको नाम उच्च गर्छौँ भनेर हामी लागि परेका छौँ र हामी गर्छौँ पनि। हाम्रो सिद्धान्त यो होइन कि हामी आज ठुलो धेरै रकम पैसाहरू जम्मा गरेर हाम्रो महलमा बस्ने र गाडी किन्ने, हाम्रो घर परिवारलाई सुख दिन्छु भनेर आज यो पार्टीमा म सामेल भएको होइन। देशको लागि केही गर्छु, केही गर्नुपर्छ भन्ने पनि मैले यो सिद्धान्त लिएर आएको छु। आज म साथीभाइहरूले पनि के भन्छु भने गर्नुपर्छ, राजनीति गर्नुपर्छ, तर म कुन राजनीतिक क्षेत्र लागिरहेको छु। खालि राजनीतिक क्षेत्रमा लागेर भोलि आर्थिक मात्रै सङ्कलन गरेर अनि भोलि घरको सपना, गाडीको सपना देख्नु व्यर्थ हो। राजनीति गर्ने म अहिले काठमाडौँ कमान सम्हाल्छु, तर मैले कमान त गरेँ, भविष्यमा गरेर मैले यो कमानलाई कसरी अगाडि बढाउने, कसरी सदुपयोग गर्ने मैले यो पदको लागि भनेर म निरन्तर अगाडि बढ्नेछु यही भन्न चाहन्छु। म आज किनभने धेरै वर्ष जनयुद्ध लडेर पनि आए मान्छेहरू कति 10 वर्ष जनयुद्ध लडेर आयो। आखिर हामीले के पायो? केही पाएन। कुनै पनि राजनीतिक राम्रो राजनीतिकहरूको राम्रो कुराहरू हामीले साहस दिन पाएनौँ। तर हाम्रो योगदान भनेको अब केही गर्छौँ र केही गरेर देखाउँछौँ भने हाम्रो योगदान हो र हामी यसरी हामी निरन्तरता अगाडि बढ्नेछौँ। चाहे भोलि मर्न परोस् या मार्न परोस् भनेर हामी यसरी लागि परेका छौँ। ललितपुर, भक्तपुर हाम्रो कमान गर्ने साथीहरूलाई पनि भन्दैछु, के गरेर देखाउनु छ, केही गर्नुपर्छ, अनि यही मेरो सिद्धान्त छ। हुन्छ, यति भन्दै 2 शब्द बाजी पार्टीको भक्तपुर इन्चार्ज कमरेड अबे, म कम्पिटिटरको लागि र देशको लागि मेरो सम्पूर्ण ज्यानै दिन पनि तत्पर भएकोले अहिले जति पनि राजनीति गरे उनीहरू आफ्नै गद्दामा बसे, र हामी चाहौँ यसरी राजनीति गरौँ कि हाम्रो जनता गद्दामा बसोस्, बरु हामी सडकमा बसेर चाहिँ उनीहरूको सेवा गर्न पाऊँ। त्यही नै ठुलो उद्देश्य बोकेर ल राम्रो गरौँ भन्ने चाहिँ मेरो सिद्धान्त छ। म ललितपुर जिल्ला कमान
समेट्दैछु जुनै पनि परिस्थितिमा जुन ललितपुर एरियामा हरेक जुन कुराहरू हुनसक्छ त्यसको लागि आफूलाई जुन जिम्मेवारीमा वहन गर्नुपर्ने कुरा र त्यसको लागि के गर्दाखेरि चाहिँ उचित हुन्छ, हामी कसरी अगाडि बढ्न सकिन्छ। जस्तै दुनियाँ पहिला हामी जनयुद्ध पनि लडेर आएकै हौँ, त्यो अवस्थामा हामीले के पायौँ त? अब हामीले जनवादी धारणा फेरि किन व्यक्त गर्नु पर्यो त भन्ने आधार। अब पहिलाका टौकेहरू जस्तै हामी पछि परेर हिँडेका टौकेहरू हामी जहिले पछि परेको हुनाले हामीले नयाँ पार्टी निर्माण गरेर अगाडि बढ्नुपर्ने भएको भएर हामीले यो पार्टीमा लागेर हाम्रो बलिदान, त्याग र तपस्या कसरी पाउन सकिन्छ र कसरी आफूले चाहेको पीडा व्यक्त गर्न सकिन्छ भन्ने कुरा यहाँ हामीले यही पार्टीमा लागेर हामीले केही पाउन सक्छौँ भन्ने उद्देश्य लिएर हामी यो पार्टीमा प्रवेश गरेका छौँ। र अब जुन ललितपुर इलाकामा कसरी अगाडि बढ्ने र पार्टीले कसरी जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीलाई वहन गर्दै म अगाडि बढ्छु भन्दै मेरो 2 शब्द यहाँ